नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, सरकारले दुई महत्त्वपूर्ण अध्यादेश ल्याएपछि नेपालको राजनीतिमा निकै उतार चढाव देखिएको छ। दलहरू टुक्र्याउन भनेर सहज हुने गरी सरकारले अध्यादेश ल्याएपछि टुक्रिने भनेर खतरा मोलिरहेका दलहरू एकाएक मध्यरातमा एक भएका छन् र निर्वाचन आयोगमा नयाँ दलको रूपमा दर्ता पनि भएको छ। यसरी कोरोनाको कहरमा आम जनता लडिरहेको बेलामा सरकारले दुई महत्त्वपूर्ण अध्यादेश किन ल्यायो र यसको औचित्य के, आज हामी कानुनको आँखाबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ। दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेशले अहिले सत्ता पक्षभित्रै विद्रोह हुने स्थिति देखिएको छ भने विपक्षी दलहरू अहिले एक भएर सरकारको प्रतिकार गर्ने भनेर लागिरहेको छन् र निरन्तर बैठक बसिरहेको छ। अनि तत्काल संसदको बैठक बोलाउन पनि प्रतिपक्षी दलहरूले दबाब दिइरहेका छन् र सरकारसँग माग गरिरहेका छन्। यसै सन्दर्भमा यो दुई महत्त्वपूर्ण अध्यादेशको औचित्य के भनेर आज हामी वरिष्ठ अधिवक्ता एवं संविधानविद प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीसँग जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद चन्द्र सर। मुलुकमा एकाएक राजनीतिक उतार चढाव देखिएको छ। हजुर, यसलाई यहाँले सामान्य रूपमा हेर्नुभएको छ या राजनीतिमा केही हुँदैछ भनेर केही अनुमान आकलन गर्न सकिन्छ? सबभन्दा पहिला त चन्द्रजी यो प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद। जसरी अध्यादेश आयो, यो एउटा सामान्य परिस्थितिमा आएको अध्यादेश होइन। अहिले मुलुक र सिङ्गो दुनियाँ नै असामान्य परिस्थितिबाट गुज्रिराखेको छ र हामी मानवीय सङ्कटमा छौँ। मानवीय सङ्कटको विरुद्धमा सिङ्गो नेपाली नागरिकहरू र सरकार एकजुट भएर लड्नु परेको अवस्था छ। यस्तो अवस्थामा राजनीतिक दल सजिलैसँग फुटाउन पाइने र संवैधानिक परिषदमा पनि विपक्षी दलको नेताको अनुपस्थितिमा पनि निर्णय गर्न पाइने गरी जुन दुईटा अध्यादेशहरू ल्याइयो, त्यो अध्यादेश एकातिर त परिस्थितिको कारणले पनि अनावश्यक छ, अहिले त्यो परिस्थिति नै होइन, त्यसको आवश्यकतै छैन भने अर्कोतिर उद्देश्यकै कारणले पनि यो गलत उद्देश्यको लागि ल्याइएको छ। अब यी दुईटा विधेयकहरूमध्ये पहिलो विधेयक जुन संवैधानिक परिषदको विषयमा ल्याइएको छ, विपक्षी दलको नेताको उपस्थितिलाई संविधान स्वयंले नै अकनलेज गरेको अवस्था छ। अर्थात् संविधानको अपेक्षा के हो भने राज्यका महत्त्वपूर्ण निकायहरूमा संवैधानिक अङ्गहरूमा नियुक्ति गर्दाखेरि सरकारले मात्रै त्यसलाई राजनीतिकरण नगरोस्, एक्लौटी रूपमा नियुक्ति नगरोस् र विपक्षी दलको पनि प्रेजेन्स होस् र विपक्षी दलको कुरा पनि सुनियोस् भन्ने आधारमा विपक्षी दलको प्रेजेन्स राखिएको संविधानको परिकल्पना थियो। तर यदि अध्यादेश ल्याएर विपक्षी दलको उपस्थितिलाई नै अनावश्यक बनाइदिने, नचाहिने बनाइदिने भने त्यसले संविधान पराजित गर्छ। त्यसैले अहिलेको सरकार र सत्ता स्वयं संविधानप्रति नै निष्ठावान छैन या संविधानको रक्षा यसले गर्न सकेको छैन भन्ने कुरा यो अध्यादेशले देखाउँछ। भने जहाँसम्म दोस्रो अध्यादेश अर्थात् राजनीतिक दलमा दल विभाजनको लागि सजिलो वातावरण बनाउने हुन, राजनीतिक दल विभाजनको लागि योभन्दा पहिलाको राजनीतिक दलसँग सम्बन्धित ऐन, पहिलाको नभने एक्जिस्टिङ ऐन नै हो, त्यसको एउटा दफामा मात्रै संशोधन गरिएको, त्यो ऐनमा पनि छ। तर त्यो ऐन र अहिलेको संशोधनको व्यवस्था, अध्यादेशको व्यवस्था फरक के छ भने पहिला र भन्ने शब्द थियो, अर्थात् दलको केन्द्रीय समितिमा 40% र सङ्घीय संसदमा 40% भयो भने दल विभाजन हुन सक्ने थियो। अहिले के गरिदियो भने वा भन्ने राखिदियो, अर्थात् केन्द्रीय समितिमा 40% भए पनि हुने भयो, सङ्घीय संसदमा 40% भए पनि हुने भयो र सजिलो भयो, सजिलो बनाइयो। यस्तो महामारीको बेलामा, सिङ्गो मुलुक मानवीय सङ्कटमा परेको बेलामा राजनीतिक दल फुटाउन सजिलो पार्ने गरी अध्यादेश ल्याउनु पर्ने केही जरुरी थिएन। फेरि संसद त एक महिना पछाडि बस्दै नै छ, किनकि जेठ 15मा त बजेट ल्याउनै पर्छ। त्यो बजेट ल्याउनका लागि पनि संसद बस्नै पर्छ। अब एक महिनासम्मै कुर्न नसकिने, संसदको सामान्य र रेगुलर प्रोसेसबाटै जान नसकिने अध्यादेशै ल्याइहाल्नु पर्ने, त्यस्तो के राजनीतिक विपत्ति पर्यो, त्यस्तो आवश्यकता के पर्यो भन्ने कुरा के अनुमान गर्न सकिन्छ भने संविधानको धारा 114लाई हेऱ्यो भने तत्काल केही गर्न आवश्यक भएमा, अर्थात् तत्काल केही गर्न आवश्यक हुनुपर्छ। तत्काल के पार्टी फुटाउन आवश्यक भयो त? तत्काल के दल फुटाउन सजिलो बनाउनु पर्ने आवश्यकता भयो त? यो कुरोको जस्टिफिकेसन चाहिँ प्रधानमन्त्री दिनुपर्छ नागरिकलाई।
तर दिन सक्नु भएको छैन। प्रधानमन्त्रीका केही स्टेटमेन्टहरू आएका छन्, उहाँले के भन्नुभएको छ भने हाम्रो दल फुटाउन होइन, अरू दललाई हाम्रोमा ल्याउनको लागि, अरू दललाई फुटाउने कुरो त बुझ्यो नि। मान्छे अहिलेको अवस्थामा प्रधानमन्त्री दल फुटाउने काम गर्दै हुनुहुँदो रहेछ, त्यो आफ्नो दल होस् या अरूको दल होस्। त्यसले उहाँको जुन स्टेटमेन्ट आयो त्यसले के देखिन्छ भने अनावश्यक रूपमा राजनीति हाबी गर्ने र आफ्नो सत्ता बचाउने प्रयासमा उहाँ लाग्नु भएको छ भन्ने कुरा देखिन्छ। अब चन्द्रजीको प्रश्न के हुनसक्छ भने के त अब यो अध्यादेश आइसके पछाडि के हुन्छ त संवैधानिक यसको इम्प्लिकेसन भन्ने कुरा हुनसक्छ। मलाई एज अ स्टुडेन्ट अफ कन्स्टिट्युसन मलाई के लाग्छ भने पार्टीभित्रको आन्तरिक कलर द्वन्द्व जुन थियो, खास गरिकन नेकपाभित्रको कतिपयले नेकपाको जुन मिलन थियो त्यो मिलनलाई नै एउटा नेचुरल मिलन भनेर भनिरहेका थिएनन्। खैर दुईटा पार्टीहरू मिल्नु, एउटा संयुक्त र सशक्त पार्टी बन्नु राम्रो कुरा, त्यसले राजनीतिक स्थायित्व दिन्छ। म सधैँ नेकपाको मिलनको सधैँ प्रशंसक नै रहेँ। म कुनै पनि दलको एकताको प्रशंसक नै हुन्छु, किनकि त्यसले राजनीतिक स्थायित्व दिन्छ। तर यो नेचुरल थियो या थिएन भन्ने कुराको जुन विवाद थियो, अहिले आइसकेपछि के आवाज हुन्छ भने वास्तवमा यो नेचुरल थिएन कि भन्ने आवाज हुन्छ। र त्यहाँभित्रको कलह र झगडाको कारणले गर्दाखेरि प्रधानमन्त्री कतै सङ्कटमा पर्नुभयो कि प्रधानमन्त्री सङ्कटमा पर्ने दुईवटा मात्रै अवस्था हुन्छ। एउटा अवस्था उहाँलाई संसदीय दलको नेताबाट हटाउने, त्यो हटाउनका लागि बहुमतले प्रधानमन्त्रीलाई हटाउन सक्छ। भनेपछि प्रधानमन्त्रीले आफ्नो संसदीय दलभित्र बहुमत गुमाउने अवस्था आउने हो कि भन्ने डर प्रधानमन्त्रीलाई लागेको एउटा अवस्था। अर्को अवस्था चाहिँ संसदमा अब यो 2 वर्षभन्दा बेसी भइसकेको छ, संविधान त नै अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ र अविश्वासको प्रस्ताव लिएर मलाई हटाउने हुन् कि भन्ने डर उहाँमा लागेको हुनुपर्छ। यो दुईटा डरको कारणले गर्दाखेरि यदि भोलि मैले आफ्नो सत्ता बचाउनु पर्यो, आफ्नो प्रधानमन्त्रीको पद बचाउनु पर्यो भने सजिलो तरिकाले बचाउनको लागि उहाँले यो अध्यादेश ल्याउनु भयो, एउटा राजनीतिक दल सम्बन्धी अध्यादेश। भने दोस्रो के छ भन्दाखेरि अब उहाँले दल फुटाउने अवस्थामा जानुभयो भने उहाँका पनि समस्या छन्। उहाँले दल फुटाइसके पछाडि अहिलेको नेकपा उहाँले पाउनुहुन्न, उहाँले त अर्को नयाँ नाममा जानुपर्छ। एउटा प्रधानमन्त्री माइनोरिटीमा परेर अर्को छुट्टै दल लिएर जानुपर्ने अवस्था राम्रो होइन। त्यसले गर्दाखेरि दलै फुटाउन उहाँलाई पनि कठिन छ। तर साँच्चै नै सत्ता बचाउनु पर्यो भने एउटा अन्तिम अस्त्रको रूपमा उहाँले यो प्रयोग गरेको बुझ्न सकिन्छ। अब तर सँगसँगै दलभित्रको अर्को खेमा जो छ, या प्रचण्ड खेमा भनौँ, या माधव नेपाल खेमा भनौँ, या वामदेव खेमा भनौँ, या झलनाथ खेमा भनौँ, जो प्रधानमन्त्रीको विपक्षमा देखिनु भएको छ मार्केटमा, उहाँहरूको स्ट्राटेजी मलाई के लाग्छ भने 61% बेसी आफूले होल्ड गर्ने। 61% बेसी होल्ड गरेपछि प्रधानमन्त्रीसँग 39 भन्दा लेस हुन्छ, भनेपछि उहाँले पार्टी फुटाउन पाउनुहुन्न। प्रधानमन्त्रीको कसरत के हुन्छ भने आफूसँग 40% भन्दा बेसी राख्ने, या सके त 60% भन्दा बेसी आफैले राख्ने, यो कोसिस उहाँसँग हुन्छ। त यो कोसिसमा मलाई लाग्छ दुवै पक्ष सफल भएनन्। दुवै पक्ष सफल नभइसके पछाडि अहिले उहाँहरू एकअर्कासँग वार्ता गर्ने र अलिक संयमित बन्ने र मिलेरै जानुपर्छ कि भन्ने मनस्थितिमा पुग्नुभएको हो कि भन्ने देखिन्छ। वास्तवमा उहाँहरू मिलेर जानु चाहिँ राम्रो कुरा हो, किनकि दल फुटाएर कलह गर्नु राम्रो कुरा होइन। अब समस्या दुवै पक्षलाई छ। अब प्रधानमन्त्रीले एकछिन असम्सन गरौँ कि संसदीय दलबाट उहाँलाई हटाउने अवस्था आयो भने उहाँले पहिला त पार्टी ब्रेक गर्नु पर्यो, किनकि संसद विघटन गर्न साथ उहाँ पनि संसदको सदस्य बन्नुहुन्न, पार्टी फुटाउन पाइँदैन। अब कि त सेन्ट्रल कमिटीमा उहाँको 40% भन्दा बेसी हुनु पर्यो। अहिलेको समीकरण हेर्दाखेरि उहाँको पार्टीको केन्द्रीय समितिमा 40% छैन कि भन्ने बुझिन्छ। त्यो कारणले गर्दाखेरि यो संशोधन भएको हो। त्यसैले प्रधानमन्त्रीले यो अध्यादेश ल्याए पनि उहाँ सङ्कटबाट त्यति सजिलै मुक्त हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। भनेपछि डाक्टर साहब, प्रधानमन्त्री केपी ओली चाहिँ पार्टीभित्र अलिकति सङ्कटमा परेको जस्तो भएपछि आफूलाई सुरक्षित राख्नलाई अध्यादेश ल्याएको हुनसक्छ। त्यही नै हो, अनुमान त्यही नै गर्न सकिन्छ। नत्र भने यो त्यो अध्यादेश ल्याउने यो समय नै होइन। तर उहाँले त यो पार्टीभित्रको लागि होइन, हाम्रो पार्टीको लागि होइन, यो त अरूकै पार्टीको लागि भनेर त उहाँले त सार्वजनिक अभिव्यक्ति नै दिनुभएको छ नि। त्यो पार्टीभित्र कसरी लक्षित गर्नुभयो तपाईँको विश्लेषणलाई? प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ साह्रै गम्भीर अभिव्यक्ति हो। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले अर्कोको पार्टी फोड्न कानुन ल्याउने कुरा चाहिँ संविधानमाथिकै फ्रड हो, कानुनमाथिको फ्रड हो। यदि इस्टाब्लिस डेमोक्रेसी हुन्थ्यो भने प्रधानमन्त्रीलाई यही ग्राउन्डमा हटाउनु पर्थ्यो। अर्काको पार्टी फोड्नलाई मैले कानुन ल्याएको भनेर भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ त्यो एक्सेप्ट नै गर्न सकिँदैन। डेमोक्रेसीमा यस्तो कुरो एक्सेप्टै गर्न सकिँदैन।
किन राजनीतिमा त यस्तो हुन्छ नि होइन, अर्को पार्टीलाई कमजोर बनाउने अनि आफ्नो पार्टीलाई दह्रो बनाउने, सत्तामा टिकिरहने, राज गरिरहने। राजनीति त त्यही नै होइन र? राजनीतिको उद्देश्य त्यो होइन। राजनीतिको उद्देश्य पोलिटिकल पार्टी र सरकार फरक कुरा हुन्। पोलिटिकल पार्टीको माध्यमद्वारा इलेक्सनमा कन्टेस्ट गरेर सरकारमा गइन्छ, तर सरकार र पोलिटिकल पार्टी कम्प्लिटली फरक कुरा हो। तर अहिलेको नेपालको राजनीतिको सबैभन्दा ठुलो समस्या के छ भने राजनीतिक दल र सरकारलाई एउटै देख्ने सबभन्दा ठुलो कमजोरी छ। राजनीतिक दलले आफूले निर्णय गरे अनुसार सरकार चल्नुपर्छ भन्ने, तर सरकार भनेको चाहिँ कस्तो भने संविधान र कानुनलाई लागू गर्ने एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो, मुलुकको सबभन्दा महत्त्वपूर्ण इन्स्टिट्युसन हो। उसले पार्टीलाई मात्र रिप्रेजेन्ट गर्दैन, सिङ्गो मुलुकलाई रिप्रेजेन्ट गर्छ। उसको लागि पार्टीको नेता र कार्यकर्ता, अर्को दलको नेता र कार्यकर्ता र सामान्य नागरिक सबैलाई इक्वली ट्रिट गर्नुपर्छ। संविधानले यो परिकल्पना गर्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो प्रब्लम नै कहाँबाट सुरु भने हामी दल र सरकारलाई एउटै ठान्छौँ र दलले नै सरकारलाई नियन्त्रण गर्नुपर्छ भन्ने हामीसँग मानसिकता छ। यो गलत मानसिकताको परिणामले पनि ओलीलाई, प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो परेको हुनसक्छ। अब सधैँ प्रधानमन्त्री ओलीकै कमजोरी देख्ने, उहाँलाई मात्रै गरिरहने पनि ठिक होइन। अब यस्तो अवस्था जुन मुलुकको अहिलेको संवेदनशील अवस्था छ, मानवीय सङ्कटको अवस्था छ, यस्तो अवस्थामा प्रधानमन्त्रीका कमी कमजोरी भए पनि त्यसलाई आलोचना गर्नुपर्छ, तर प्रधानमन्त्रीलाई हटाउनु हुँदैन। अहिले सरकारको स्थायित्वलाई चुनौती दिन हुँदैन। यो समस्या सम्बोधन भइसके पछाडि राजनीतिक इस्यु आउँछन्, त्यो बेला चुनौती दिने कुरा फरक कुरा हो। तर मानवीय सङ्कटमा हामी सबै एक हुनुपर्छ। यसको अर्थ यो होइन कि प्रधानमन्त्रीको आलोचनै गर्न नपाइने, उहाँले गरेका नराम्रा कुराको विरोधै गर्न नपाइने भन्ने होइन। जसरी अहिले भीम उपाध्यायजीलाई समातिएको छ प्रधानमन्त्रीको आलोचना गरेको भनेर, प्रधानमन्त्रीको आलोचना गर्न पाउनुपर्छ, सत्ताको आलोचना गर्न पाउनुपर्छ। तर यस्तो मानवीय सङ्कटमा प्रधानमन्त्रीलाई नै क्राइसिसमा पार्ने, सरकार नै बदल्ने, सरकारलाई कमजोर बनाउने काम कसैबाट पनि गरिन हुँदैन। हजुर, अब पूर्व सचिव पक्राउको कुरा निकालिहाल्नुभयो भीम उपाध्यायले होइन। हजुर, अब प्रधानमन्त्रीलाई कमजोर, राज्यलाई कमजोर बनाउने गरी अभिव्यक्ति दिनु हुँदैन, कसैले बोल्नु हुँदैन भनेर त यहाँबाट पनि आयो होइन। हजुर, उहाँलाई किन समातेको भनेर चाहिँ कसरी जस्टिफाई गर्ने? अब म आज पनि भीम उपाध्याय, उहाँले चाहिँ गर्नै नहुने आलोचना गरेको हो अहिले सरकारलाई? होइन, म आज भीम उपाध्यायजीकै रिट निवेदन लिएर सर्वोच्च अदालतमा गएको थिएँ। भोलि यो विषयमा मलाई लाग्छ बहस पैरवी हुन्छ, धेरै कुराहरू त्यहाँबाट, कानुनी कुराहरू त्यहीँबाट आउलान्। तर यसको विश्लेषण चाहिँ के हो भन्दाखेरि यो ज्यादै भीम उपाध्यायजीको अहिलेको यो केस चाहिँ ज्यादै महत्त्वपूर्ण छ दुईवटा कारणले। एउटा कारण किन भनेदेखि सरकारको आलोचना गर्दाखेरि सरकारलाई कतिपय मन नपर्ने कुराहरू पनि होलान्, सरकारको विरोध पनि होला, सरकारले सहन नसक्ने कुरा पनि होलान्। यस्तो कुरा बोल्यो भन्दैमा साइबर क्राइममा मुद्दा चलाउने कि नचलाउने, अर्थात् संविधान र मानव अधिकारले ग्यारेन्टी गरेको फन्डामेन्टल ह्युमन राइट्स र फ्रिडम अफ एक्सप्रेसन या प्रेस फ्रिडमका कुराहरू जुन छन् त्यसको भ्यालु सिस्टम के हो, त्यसको लिमिटेसन के हो र कुन बेला राज्यले मान्छेको एउटा व्यक्तिको मौलिक अधिकार फ्रिडममाथि चाहिँ आघात पुर्याउने, एउटा प्रश्न यो छ। अर्थात् यसको एउटा इस्टाब्लिस डेमोक्रेटिक प्रिन्सिपल चाहिँ के हो भनेदेखि एमिनेन्ट एन्ड प्रेजेन्ट डेन्जर टेस्ट भनिन्छ। तत्कालै त्यस्तो खतरनाक, त्यस्ता लेखिएका कुरा र बोलिएका कुराले समाजमा नै तत्कालै कुनै खतरा उत्पन्न हुने भयो भने त्यस्तो अवस्थामा राज्यले त्यो स्वतन्त्रतामाथि अङ्कुश लगाउन पाउँछ। एउटा मान्यता यो। दोस्रो के हो भन्दाखेरि, दोस्रो प्रश्न के छ भने भीमजीले या कसैले बोलेका कुराले कुनै व्यक्तिलाई आघात पर्यो, मैले बोलेका कुराले कसैलाई आघात पर्यो, चन्द्रजीले बोलेका कुराले कसैलाई आघात पर्यो भने त्यो व्यक्तिगत कुरा हो। त्यो व्यक्तिगत कुरालाई चाहिँ देवानी कानुन अन्तर्गत जानुपर्छ, गाली बेइज्जतीमा जानुपर्छ, त्यसको मुद्दा चलाउने, त्यसको रेमेडीको छुट्टै पार्ट छ। त्यस्तो अवस्थामा एउटा व्यक्ति सत्तामा छ भन्दैमा उसले कसैलाई गिरफ्तार गरेर साइबर क्राइममा मुद्दा चलाउने हो भने यो चाहिँ पावरको, सत्ताको दुरुपयोग हो, अब्युज अफ पावर हो। अझ यसमा अलिकति अझ क्लियर हो, आम दर्शकलाई अझ स्पष्ट पारौँ। पूर्व सचिव भीम उपाध्याय समसामयिक विषयमा सरकारले दलहरूलाई एउटा सजग गराउने गरेर आफ्नो फेसबुक सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहनुहुन्थ्यो होइन। अहिले उहाँलाई जुन अभियोग लगाएर पक्राउ गरिएको छ नि, तपाईँले अघि भनेका जस्ता राज्यले चाहिँ यस्ता यस्ता अभिव्यक्ति दिएमा चाहिँ पक्राउ गर्न सक्छ, कारबाही गर्न सक्छ भन्नुभएको छ नि। अहिले पूर्व सचिव भीम उपाध्यायले दिएको अभिव्यक्तिकै कारण उहाँलाई पक्राउ गर्ने र थुनामा राख्ने अथवा साइबर क्राइम लगाउने खालको छ कि छैन? एकदमै छैन। किनभने त्यो चाहिँ अभिव्यक्ति कस्तो हुन्छ नि, एमिनेन्ट एन्ड प्रेजेन्ट डेन्जर टेस्ट भनेको चाहिँ त्यो अभिव्यक्तिले चाहिँ समाजलाई नै विशृङ्खलित बनाउँछ। भ्रष्टाचार भयो, भ्रष्टाचार रोक, भ्रष्टाचारलाई कारबाही गर भन्ने कुराले त समाजलाई त डह्रो बनाउँछ। उहाँको अभिव्यक्ति चाहिँ के थियो ठ्याक्कै? उहाँको अभिव्यक्ति चाहिँ अहिले यो कोरोनाको सन्दर्भमा जति मेडिकल इन्स्ट्रुमेन्टहरू ल्याइए,
जुन जुन समूह जुन जुन ग्रुपहरू मिलेर ल्याए त्यसमा विभिन्न व्यक्तिहरू सत्तामा बसेका व्यक्तिहरू लगायत करप्सनमा इन्भल्भ भए भन्ने उहाँको अभिव्यक्ति हो। अब यो अभिव्यक्ति उहाँले मात्रै होइन, समाजका धेरै व्यक्तिहरूले यो अभिव्यक्ति दिएका छन्, हामीले पनि यो अभिव्यक्ति दिएका छौँ। अब यो अभिव्यक्ति भनेको चाहिँ के हो भने सरकारको लागि एउटा अवसर हो। सरकारले के भन्नु पर्यो भने तपाईँहरूले लगाउनु भएको आरोप या तपाईँहरूका अभिव्यक्तिहरू जुन छन् यो तथ्यपूर्ण छैन, यसरी भ्रष्टाचार भएको छैन। सरकारले त नागरिकलाई आश्वस्त तुल्याउनुपर्छ, सरकारले तथ्यका आधारमा बोल्नुपर्छ। तर प्रधानमन्त्रीले के बोल्नुभयो, बेमौसमी बाजा नबजाउनुहोस्। यस्तो किसिमले बोलिसकेपछि त्यसले के गर्छ भने सत्ताको उद्देश्य प्राप्त हुँदैन। राज्य सत्ताले गर्नुपर्ने कुरा के भने सधैँ राज्य सत्ता चाहिँ टलरेन्ट हुनुपर्छ। नागरिकहरूले आरोप लगाउँछन् सत्तालाई, किन सत्ताको चरित्र त्यही हो। राज्य सत्ता भनेको नागरिकहरूले चुनेर पठाएको आफ्नो सरकार भएको कारणले नागरिकहरूमा भएका असन्तुष्टिहरू वितृष्णाहरू नागरिकले पोख्छन्। त्यही पोख्नका लागि नै फ्रिडम अफ एक्सप्रेसन दिएको। र यसरी आफ्नो अभिव्यक्तिहरू राख्दाखेरि सरकारलाई अप्ठ्यारो पर्यो या सरकारलाई सहज भएन भन्दैमा नागरिकलाई पौडिनु हुँदैन। त्यसमा त सरकारले तथ्यगत रूपमा यो किसिममा तपाईँहरूले भन्नुभएको यो घटनामा यसरी भ्रष्टाचार भएको छैन, तथ्य यो हो, यदि भ्रष्टाचार भएको छ भने हामी यसमा छानबिन गर्छौँ, दोषीलाई कारबाही गर्छौँ, यसरी पो सरकारले भन्नु। हजुर, भीम उपाध्यायले आफ्नो स्ट्याटसमा राखेको भनेको चाहिँ स्वास्थ्य सामग्री खरिद गर्दा त्यहाँ अनियमितता छ भनेर केही प्रमाणहरू पेश गर्नुभएको थियो। हो, उहाँले डकुमेन्ट्सहरू राख्नु भएको छ, मूल्यसहितको डकुमेन्ट्सहरू राख्नु भएको छ। अहिले त कस्तो छ भने इन्टरनेटको कारणले र सेलफोनको कारणले कोही पनि व्यक्तिले कुन मुलुकमा त्यो सामानको भाउ कति छ भनेर तुरुन्तै हेर्न सक्छ। पछि त्यही नै मात्रै कारण हुनसक्छ त भीम उपाध्यायलाई पक्राउ गर्नुमा। अब अर्को कारण हामीले सुन्नमा आएको कारण चाहिँ अहिलेको जुन स्वास्थ्य सचिव हुनुहुन्छ, स्वास्थ्य सचिव र उहाँको बिचमा फेसबुकमा र ट्विटरमा केही कुराहरू आदान प्रदान भएका थिए। अब स्वास्थ्य सचिवसँग भएका यदि आदान प्रदानका एक्सचेन्जका कुराहरू हुन् भने यो एउटा व्यक्तिगत कुरा हो कि सार्वजनिक कुरा हो त्यो छुट्याउनुपर्छ। सार्वजनिक कुरा हो भने एउटा सचिवको पदमा, गरिमामय पदमा सार्वजनिक रूपमा बसेको व्यक्तिलाई शासनको विषयमा नागरिकले बोल्न पाउँछ, लेख्न पाउँछ। र त्यो सत्तामा बस्ने व्यक्तिले यो यस कारणले गलत हो या यो कारणले ठिक हो, हामी यसरी सच्याउँछौँ भन्नुपर्छ। व्यक्तिगत रूपमा एउटा दुश्मनी गर्ने या रिभेन्ज लिने काम या कानुनी दायरा मिलेर कारवाही गर्ने काम गर्नु हुँदैन। यदि उहाँलाई व्यक्तिगत रूपमा ठेस परेको हो भने उहाँले देवानी कानुन अन्तर्गत गएर मुद्दा चलाउनुपर्छ। उहाँले म सत्तामा छु त्यसैले मलाई ठेस पुगे पनि त्यो सत्तालाई ठेस पुगेको यो राज्य विरुद्धको काम हो भनेर यसरी गर्न पाइँदैन। हजुर, अब फेरि छोटकरीमै अब हामी यो लामो भीम उपाध्यायमा नजाउँ, अन्तिममा चाहिँ हजुर जस्तो भीम उपाध्यायलाई पक्राउ गर्नेमा तपाईँले दुईवटा कारण जति देखाउनु भयो होइन। हजुर, एउटा त्यो औषधि खरिदको अनियमितता भनेर उहाँले प्रमाणसहित राख्नुभयो। अर्को कुरा सचिवसँगको केही कुराकानी होइन, एक्सचेन्ज भयो भन्ने कुरा। अर्को कुरा चाहिँ सरकारले योभन्दा अगाडि एउटा सर्कुलर जारी गरेको थियो नि, यदि सरकारमा निर्णायक तहमा नीतिगत निर्णय गर्ने ओहदामा बसिसकेका व्यक्तिहरूले पेन्सनधारी छन् भने उसले सरकारको अगेन्स्टमा बोल्न हुँदैन भनेर त भनेको थियो नि, त्यो पनि आधार हुनसक्छ कि? सरकारले गरेका यस्ता निर्णयहरू कानुन होइनन्, यो त पोलिसीको कुरा हो। पेन्सन पाउने भन्ने कुरा त कानुनले, सिभिल सर्भिस एक्टले दिएको कुरा हो। कानुनले दिएको कुरालाई सरकारका निर्णयले परिवर्तन गर्न सक्दैन। सरकारको निर्णयभन्दा कानुन सधैँ माथि हुन्छ। त्यसैले विधायिकाले जुन फेसिलिटिज दिएको छ, जुन राइट दिएको छ, त्यो सरकारले एडमिनिस्ट्रेटिभ रूपमा गरेका क्याबिनेट डिसिजनले त्यसलाई काट्न सक्दैन। र नागरिक समाज भनेको के हो भने हिजो सत्तामा बसेका, शासनमा बसेका, ब्युरोक्रेसीमा बसेका व्यक्तिहरू त्यो छोडेर रिटायर भएर नागरिक समाजमा आएपछि नागरिकको भूमिका उनीहरूले खेल्न पाउँछन्। त्यो भूमिका खेल्नबाट रोक्न सकिँदैन, त्यो उनीहरूको फन्डामेन्टल ह्युमन राइट्स हो। आफ्नो फन्डामेन्टल ह्युमन राइट्स एक्सर्साइज गर्दाखेरि तिमीहरूले पेन्सन पाउँदैनौ, त्यो हामी रोकिदिन्छौँ भन्नु चाहिँ अटोक्रेटिक चिन्तन हो। हजुर, अब भीम उपाध्याय पक्राउ प्रकरण जसलाई साइबर क्राइम लगाउने तयारी गरिएको छ भनेको छ, त्यस विरुद्ध तपाईँले रिट हाल्नुभयो होइन? हो। अब त्यसमा बहस भएर के हुन्छ त्यसपछि आउँला। अब हामी फेरि अलि मूल विषयमै जाउँ। दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले ल्याएपछि अहिले एउटा राजनीतिक रूपमै एउटा सन्नाटा छाएको छ होइन, एउटा उतार चढाव आएको छ। दलभित्रै विद्रोहको स्थिति, दल बाहिर पनि सरकार विरुद्ध कसरी अब एक ठेक्का हुने भनेर विपक्षीहरू एक ठाउँमा उभिएको अवस्था छ होइन। अब भन्नुहोस् त, यो अध्यादेशले चाहिँ नेपालमा कानुनी शासन बलियो बनाउँछ कि कानुनी शासनलाई झन् कमजोर बनाउने देखिन्छ? चन्द्रजी, राम्रो प्रश्न। अघि पनि मैले सुरुमै भने पहिलो त यो जुन संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश छ त्यसले त संविधानलाई नै चुनौती दिन्छ, यसले संविधानकै धज्जी उडाउँछ। यो गलत व्याख्या हो कि सही व्याख्या हो? सही व्याख्या, किनभने यो त आफू अनुकूलको व्याख्या गरिन्छ नि। तर सरकारले अहिले मैले यहाँ तपाईँको ठाउँमा सरकारको एकजना प्रतिनिधि या मन्त्रीलाई ल्याएको भए त सरकारले यी राम्रो काम गर्नको लागि यो ल्याएको अध्यादेश चाहिँ अत्यावश्यक छ भन्थ्यो होला नि। अहिले तपाईँ एक्लै बोलिरहनु भएको छ, त्यसकारण सरकारको अगेन्स्टमा बोलिरहनु भएको छ कि? राइट, उहाँहरूको कुरा के हुन सक्थ्यो भने
विपक्षी दलको नेता मिटिङमा आइदिनु भएन, बोलाउँदाखेरि पनि आउनु भएन, यस्ता कुरा उहाँहरूको हुन सक्छ। भागभण्डा खोजे संवैधानिक परिषदको बैठक बस्नै पर्ने छ, आयोगहरू खाली छन् तर पदाधिकारी नियुक्ति गर्न सकिँदैन। राइट, यो चाहिँ प्र्याक्टिकल कुरा भयो। संविधानले जुन कुरा अपेक्षा गरेको छ नि, संविधानले अपेक्षा गरेको कुरालाई कुनै व्यावहारिक कारण देखाएर संविधानलाई टालटुल गर्न पाइँदैन, संविधानलाई नाग्न पाइँदैन, मिच्न पाइँदैन। कि त संविधानमा नै संशोधन गर्नु पर्यो, विपक्षी दलको नेता नचाहिने भनेर संविधानमा संशोधन गर्नुहोस् न, आलोचना हुँदैन। प्रधानमन्त्रीलाई मात्रै पावर दिए पनि हुन्छ संविधानमा, संविधान अनुकूल चल्नु पर्यो भन्ने कुरा हो। अहिले संविधानले जुन परिकल्पना गरेको छ त्यसलाई नै निस्तेज बनाउने गरी जुन अध्यादेश ल्यायो, प्रब्लम त्यहाँनिर हो। व्यावहारिक समस्या छैनन् भन्नु मैले अध्यादेशले संविधानलाई चाहिँ चुनौती दिन खोज्यो, त्यसकारण यो कानुनी शासनलाई कमजोर बनाउने ढङ्गले उद्देश्यले ल्याइएको छ भनेर यसमा तपाईँहरूको फरक मत, राइट, विरोध होइन? राइट। अब तर यसमा एउटा क्लियर के गरौँ भने प्र्याक्टिकल डिफिकल्टिजहरू नभएका होइनन्, त्यो कुरा हामी सबैले बुझ्न सक्छौँ। अब विपक्षी दलको नेताका पनि समस्याहरू होलान् होइन, तर यी प्र्याक्टिकल समस्याहरूलाई समाधान गर्ने नेतृत्व त सरकारले लिनुपर्छ। त्यसले सरकारले विपक्षी दल आएन भन्दैमा या त्यसको नेता आएनन् भन्दैमा कानुनी परिवर्तन गर्नतिर सरकार लाग्नु हुँदैन। हजुर, अब अलिकति दिनभरि भएका घटनाक्रमहरूलाई अलिकति केलाउँ। जस्तो सरकारले चाहिँ यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर हजुर एउटा समाजवादी पार्टी राजपालाई फोड्न खोज्यो भनेर एउटा टार्गेट गर्यो भनेर, मधेसवादी दललाई नै टार्गेट गर्यो भनेर जुन समाचार आएको छ, र केही सांसदलाई एउटा अपहरण शैलीमा चाहिँ सत्तारूढ दलको सांसदहरूले कहीँ होटलमा लुकाएर राखेको भन्ने समाचारहरू पनि आइरहेको छ। अध्यादेश मार्फत एउटा राज्य सत्ताले चाहिँ सत्ताको दुरुपयोग गरेर एउटा राजनीतिमा अपराधीकरण भित्राउन खोजेको हो कि भन्ने पनि एउटा आकलन गरेको देखिन्छ। एउटा कानुनको आँखाले एउटा निष्पक्ष रूपमा विश्लेषण गरिदिँदाखेरि यो सही देखिन्छ या गलत देखिन्छ? अब अहिले जति पनि बाहिर आइराखेका कुराहरू छन्, अनेस्टली भन्दाखेरि म धेरै यो विषयमा अपडेट छैन। अब मेरो माननीय सुरेन्द्रजीसँग कुराकानी पनि भएको छैन, मैले उहाँसँग कुराकानी गर्छु डेफिनेटली यो विषयमा, त्यस पछाडि धेरै कुराहरू थाहा होला। तर बाहिर आइरहेको कुरालाई आधार मानेर हेर्ने हो भने उहाँलाई राति गएर लिएर आइयो, कुनै होटलमा राखियो भन्ने जुन कुरा छ, यो दल फोड्नका लागि या दलभित्रका विषयहरूलाई लिएर यदि यो बाहिर आएको जस्तो नै एक्ज्याक्टली यो तथ्य साँचो भने यो ज्यादै दुर्भाग्यपूर्ण कुरा हो। यसले राजनीतिमा एउटा अपराधीकरणको प्रमाण दिन्छ, सत्ता पक्ष साँच्चै नै विचलित भइसक्यो भन्ने कुराको एउटा प्रमाण दिन्छ। तर म अहिले बेनिफिट अफ डाउट दिन्छु, किनकि यो विषयमा मैले धेरै अध्ययन गरि नसकेको, आज म दिनभरि अदालततिरै भएको कारणले मलाई सबै अपडेट पनि नभएको कारणले म यो विषयमा धेरै बोल्न चाहन्न। तर जति मैले सुने त्यसको आधारमा भन्दाखेरि यदि यो तथ्य साँचो हो भने यो दुर्भाग्यपूर्ण हो। हजुर, अब जस्तो अध्यादेशलाई नै आधार मानेर हेरौँ होइन, अघिल्लो दिन अध्यादेश आयो, क्याबिनेटले डिसिसन गर्यो, त्यही दिनै राष्ट्रपतिबाट जारी भयो होइन। हजुर, त्यसपछि एकाएक विपक्षीहरू एक ठाउँमा उभिएर मध्यरातमा, अब यस अगाडिको घटनाक्रमलाई हेर्ने हो भने चाहिँ राजपा र समाजवादीको कुरा गर्दाखेरि कहिले पनि एकता नहुने जस्तो स्थितिमा दुईतिर फर्केका दलहरू एकाएक राति एकता भयो। अब अहिले राजपा र समाजवादी पार्टी मिलेर जनता समाजवादी पार्टी नाममा निर्वाचन आयोगमा दर्ता पनि भएको छ होइन। यसले त फुटाउन खोजेको दलहरू त झन् एकीकृत भयो नि, अध्यादेशले त झन् प्लस पोइन्ट पो ल्यायो कि, पोजिटिभ रिजल्ट त देखायो नि। त्यसकारण यसको विरोध किन भनेको, हामीले अँध्यारो पक्ष मात्रै हेऱ्यौँ, तर यसको उज्यालो पक्ष हेर्नु हो भने त टुटेका फुटेकाहरूलाई त एकता पनि बनायो नि। यो अध्यादेशकै कारणले होइन, किनकि उहाँहरूको बिचको एकता प्रयासै पहिलेदेखि भइराखेको हो, तर नसकेको अवस्था थियो। अब त्यो अध्यादेश आउनु र यो एकता हुनु चाहिँ काहीँ न काहीँ एक किसिमको त्यो कोइन्सिडेन्स जस्तो देखिन्छ। तर मलाई यो अध्यादेशको कारणले एकता भएको भन्ने लाग्दैन, किनकि एकता भनेको एउटा लामो प्रोसेस हुन्छ, लामो नेगोसिएसन हुन्छ, धेरै कुराहरू मिलाउने समायोजन गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसैले यो विगतदेखि नै भइराखेको थियो, त्यसले गर्दाखेरि अध्यादेशकै कारणले एकता भयो भन्ने कुरा मलाई लाग्दैन। खैर मेरो विश्लेषण गलत पनि होला, तर मेरो आफ्नो विश्लेषण चाहिँ त्यस्तो छ। अब जुन एकता भएको छ राजपा र समाजवादी पार्टीको बिचमा, र जनता समाजवादी पार्टी यस्तो राम्रो नाम राख्नु भएको छ, त्यो स्वागतयोग्य कुरा हो र म व्यक्तिगत रूपमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीहरू एकजुट हुने, एउटा सशक्त एउटा शक्ति निर्माण गर्ने कुरा राम्रो हो। तर हाम्रो एउटा परिवेश कस्तो छ भनेदेखि हामी सिङ्गो मुलुकलाई रूपान्तरण गर्नका लागि नभएर सत्ता प्राप्तिका लागि दलहरू टुट्ने फुट्ने र एकता हुने जुन काम हुन्छ त्यो चाहिँ
त्यति धेरै प्रशंसनीय छैन। त्यसले मुलुकको रूपान्तरणको उद्देश्यलाई लिएर अहिले मुलुकमा भइरहेको भ्रष्टाचार व्यथिति जुन छन् त्यसको अन्त्य गर्नको लागि साँच्चै नै उहाँहरू एकजुट हुनुभएको हो भनेदेखि त्यो प्रशंसनीय कुरा हो। हजुर, एकजना सत्तापक्षकै सांसद जो पूर्व मन्त्री पनि भइसक्नुभएका एकजना नेतासँग हामीले कुराकानी गरेका थियौँ। हजुर, राज्यले सरकारले जुन अध्यादेश ल्याए 2वटा अध्यादेश यो बिल्कुल पार्टी हितमा छैन र नेपालको हितमा पनि छैन भनेर उहाँले विश्लेषण गर्दै हुनुहुन्थ्यो र उहाँले अरूको पार्टी फुटाउन ल्याएको यो अध्यादेशले नेकपा नै फुट्छ र फुट्ने चरणमा छ भनेर उहाँको बुझाइ थियो होइन? के यो अध्यादेशकै कारण नेकपाभित्र अलिकति शक्तिको होडमा शक्ति कसले कब्जा गर्ने भन्नेमा नेकपा कमजोर भएको देखिन्छ या चाहिँ यो अध्यादेश चाहिँ झन् स्ट्रङ भएको बुझिन्छ? दुईवटा परिवेशलाई हेर्नुपर्छ। एउटा परिवेश चाहिँ नेकपाभित्रको विवाद आजको विवाद होइन, केही समय अगाडिदेखिकै विवाद हो। त्यो विवाद अहिले उत्कर्षमा पुगिराखेको अवस्था हो। अब यो विवाद दलभित्र विवाद उत्कर्षमा पुगिसके पछाडि त्यसको परिणाम के हो भने या त सशक्त खेमाले अर्को खेमालाई सन्तुष्ट तुल्याएर राख्न सक्नुपर्छ, या त दबाउनुपर्छ, या त त्यो दल फुट्नुपर्छ। त्योभन्दा अर्को विकल्प हुँदैन। त्यसैले अहिले यो जुन इक्वेसन, पावरको इक्वेसन छ, पावर ब्यालेन्सको अवस्था छ, यसमा के देखिन्छ भने कुनै एउटा पक्ष हाबी हुन नसकेको र एउटा पक्ष फुटेर अरू पक्षहरूसँग मिलेर सत्तामा गइहाल्ने अवस्था पनि नभएको। यस्तो अवस्था भयो भने उहाँहरू मिलेर जानुको विकल्प हुँदैन। तर यदि त्यहाँभित्र फुटेर सत्तामा जान आत्तिरहेका व्यक्तिहरू सत्तामा पुग्ने भए त्यो अवस्था सिर्जना भयो भने नेकपा फुट्न सक्छ। तर जति सजिलै हामीले अनुमान गर्छौँ नेकपा फुटिहाल्छ मलाई त्यस्तो पनि लाग्दैन। तर जो फुट्नको लागि तयारी गरिराखेका छन् या एकातिर प्रधानमन्त्री स्वयं आफै सत्ता बचाउनको लागि फुट्ने अवस्थामा पुग्नुहुन्छ, एउटा परिस्थितिले उहाँलाई त्यहाँ पुर्याउँछ। अर्कोतिर प्रधानमन्त्रीले आफूलाई सत्तामा जान दिनु भएन भने प्रधानमन्त्रीको विपक्षमा उभिएका दलभित्रका नेताहरू नेपाली काङ्ग्रेस होला या अरू दलहरू होलान्, अरूसँग मिलेर सत्तामा जाने अवसर भयो भने उहाँहरू दल फुटाउन सक्नुहुन्छ। हजुर, त्यसैले यो बिल्कुल सत्ताको खेल भएको छ यहाँ। अब पछिल्लो परिस्थितिको विश्लेषण गर्दाखेरि मधेसवादी दललाई नै फुटाउन भनेर टार्गेट गरेर प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भएको थियो भन्ने छ। अब मधेसवादी दल त फुट्नुको सट्टा झन् जुटेर एक भएर नयाँ पार्टीको रूपमा दर्ता भएको अवस्था छ। अब यसले चाहिँ नैतिकताको प्रश्न प्रधानमन्त्रीमा उठ्न सक्छ या सक्दैन? उठ्छ, डेफिनेटली उठ्छ। किनभने प्रधानमन्त्रीको एउटा उद्देश्य के हुन सक्थ्यो भने आफू यति अप्ठ्यारोमा परियो भने संसदीय दलमा कम्तीमा 40% पुर्याउने, बेसी त जति पुर्याए पनि भयो, र छुट्टै पार्टी बनाउने र छुट्टै पार्टी बनाइसके पछाडि संसद पनि विघटन गर्ने, अध्यादेशबाट शासन चलाउने र सरकार बनाउनको लागि यदि संसद विघटन नगरिकन सरकार चलाउनु पर्यो भने राजपा, समाजवादी, अन्य जो दलहरू छन्, काङ्ग्रेस जो छन्, कोसँग मिल्न सकिन्छ त्यसमा मिलेर जाने भन्ने उहाँको स्ट्राटेजी हुनसक्छ। यस किसिमको स्ट्राटेजी हुनु अस्वाभाविक होइन। तर सत्तामा 2/3 भएको सरकारले त्यसलाई स्थायित्व दिएर अगाडि जानुको सट्टामा अरू दललाई फुटाएर ल्याउने, अरू दलसँग मिलेर सरकार बनाउने कुरा सोच्नु चाहिँ दुर्भाग्यपूर्ण हो। त्यो चाहिँ गलत सोचाइ हो। जस्तो पछिल्लोमा आकलन गरिँदैछ नि, यदि कमजोर भएको अवस्थामा नेकपा पनि फुट्न सक्छ र फुटेको खण्डमा काङ्ग्रेससँग मिलेर नेकपाले सरकार चलाउने दाउ खोजिरहेको छ भनेर। हजुर, यसलाई तपाईँले राजनीतिक आँखाबाट केही विश्लेषण गर्न सक्नुहुन्छ? हो, त्यसले के हुन्छ भने यो मुलुकलाई राजनीतिक अस्थिरतातिर लिएर जान्छ। तर अब त के छ भने मुलुक एउटा राजनीतिक स्थिरताको जुन एउटा युगमा प्रवेश गरेको थियो त्यो युगको अन्त्य होला कि भन्ने डर देखियो। स्वयं 2/3 बहुमतले राजनीतिक स्थिरता दिन सक्दो रहेन रहेछ भन्ने कुरा देखिए। अब यसका परिणाम के हुन सक्छन् भने एउटा त अहिले मुलुकमा एकदमै ठुलो वितृष्णा छ। यो कोरोनाकै विषयमा जुन भ्रष्टाचारका कुराहरू आए त्यसलाई राज्यले तथ्यगत रूपमा सम्बोधन गर्न सकेन, भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरालाई नागरिकहरूलाई विश्वस्त बनाउन सकेन र राहत बाँड्नेदेखि लिएर विभिन्न विषयमा जुन सरकार एउटा विवादमा परेको छ, एक किसिमले पोलिसी फेलियरमा सरकार गयो। एउटा सानो उदाहरण म दिउँ पोलिसी फेलियरको। अब यो क्राइसिसमा ब्याङ्कहरूले आफूमा भएको डिपोजिट निक्षेपमा 5% ब्याज दिने, तर उनीहरूले लगाएको कर्जामा चाहिँ हिजोकै जस्तो चर्को 13-14%, 11-12% ब्याज दिने, यो कुरालाई सरकारले रोक्नु पर्थ्यो। अहिले किस्ता तिर्न नसक्ने कुरा स्वाभाविक छ, कम्तीमा 3 महिनाको लागि यो कुरा रोक्नु पर्थ्यो, त्यो गर्न सकिरहेको छैन सरकारले। इभन विद्युत कर्पोरेसनले विद्युतको बिल तिरेनौ भने लाइन काटिदिन्छु भनेर कुलमान घिसिङजीले भन्नुभएको छ। जुन म यहाँकै कार्यक्रमबाट कुलमान घिसिङजीलाई अनुरोध गर्छु, कृपया यो लकडाउनकै बेलामा विद्युत नकाटिदिनुहोस्, किनकि अहिले कोही पनि सबै अनलाइन किसिमले
पैसा तिर्न सक्ने अवस्थामा छैनन्। यहाँ धेरै किसिमका नागरिकहरू छन्, त्यसैले नागरिकहरू मार्कामा पर्छन्। इन्टरनेट कम्पनीहरूले बिल तिरेन भने हामी काटिदिन्छौँ भनेका छन्। यो किसिमको जुन थ्रेट छ नि अहिले, किन यी भनेको एकदम इसेन्सियल युटिलिटिजहरू हुन्, यस्ता कुरामा पनि सरकारले एउटा पोलिसीबाट इन्टरभेन्सन गर्न सकेन भने त्यो एउटा फेलियर भयो। प्राइभेट हस्पिटलहरूले पनि कोरोनाको इस्युमा संवेदनशीलता देखाएनन्, त्यहाँ पनि सरकारले इन्टरभेन्सन गर्न सकेन, त्यो अर्को फेलियर भयो। सँगसँगै जस्तो भन्नुहोस् न, एउटा सीमामा सुत्केरी मान्छे बसेका छन्, क्रियापत्री सीमामा बसेका छन्, त्यस्तो एउटा विदारक अवस्थाको व्यक्तिलाई मुलुकभित्र ल्याएर क्वारेन्टाइनमा राख्न सकिन्थ्यो, कम्ती मुलुकमा आउने व्यवस्था मिलाउन सकिन्थ्यो, ती गरिएन। अब केही व्यक्तिहरू मुलुकभित्र छिरेका रहेछन् र विभिन्न ठाउँमा गएर बसेका रहेछन्। राज्य संयन्त्र कति फितलो रहेछ, एउटा कोरोना लागेका व्यक्तिहरू बाहिरबाट आएर छिरेर मुलुकका विभिन्न ठाउँमा पुगेर बस्दा पनि सरकारलाई थाहा हुँदो रहेछ, तर सरकार गरिब नेपाली नागरिकलाई डन्डी बजाएर बस्दो रहेछ। यसले पनि पोलिसी फेलियर देखाउँछ, सरकारको फेलियर देखाउँछ। र राहत बाँड्ने क्रममा 2 बोरा चामल लुकाउने जस्ता कामहरू भए, यो पनि पोलिसी फेलियर हो। अहिले तपाईँ सरकारले के गर्नु पर्थ्यो, के गर्न सकेन भन्नेमा जानुभयो होइन। अहिले हामी अध्यादेशकै अन्तिममा छौँ। अब अध्यादेश बारेमा यहाँले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुभयो। सरकारले यो गलत नेत राखेर होइन, खराब नेत राखेर अध्यादेश ल्यायो, त्यसकारण यसको औचित्य छैन भन्ने यहाँको निष्कर्ष होइन। राइट। अब यो अध्यादेशमै जोडिँदाखेरि 2 महत्त्वपूर्ण अध्यादेश जसले नेपालको दूरगामी असर पार्ने देखिन्छ, नेपालको राजनीतिमा अनि संविधानलाई चुनौती दिने होइन। यो दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश क्याबिनेटले जुन बेला पारित गर्यो, निर्णय गर्यो होइन, लगत्तै प्रधानमन्त्री राष्ट्रपतिकोमा जानुभयो, राष्ट्रपतिले पनि केही समय नबित्दै नै यसलाई जारी गरिहाल्नुभयो। यसमा राष्ट्रपतिको भूमिका कस्तो देख्नुहुन्छ यहाँ? अनि राष्ट्रपतिको भूमिका त कस्तो हुन्छ भने, राष्ट्रपतिले प्रधानमन्त्री क्याबिनेटको निर्देशनमा सल्लाह सहमतिमा काम गर्ने हो, त्यसको सिङ्गो जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रपतिले शासन गर्ने होइनन्। क्याबिनेटले भनेको कुरा र रेकमेन्डेसन गरेको कुरामा राष्ट्रपतिले विमति जनाउन मिल्दैन। हामी त्यो सिस्टममा छौँ। त्यसैले तर राष्ट्रपतिले 2 घन्टाभित्रै सिग्नेचर गरिदिनु भयो, त्यसलाई अप्रुभ गरिदिनु भयो। यति छिटो 2 घन्टामै गर्नुपर्ने आवश्यकता त थिएन। अब क्याबिनेटले निर्णय गरेपछि रोक्न मिल्दैन भनेपछि त किन लामो समय रोकिरहने त? कतिपय विषयमा त लामो समय लिएको पनि छ नि त, यस्ता उदाहरणहरू थुप्रै छन् नि। पहिलाकोले जे गर्यो अहिलेकोले त्यही गर्नुपर्छ जरुरी छैन। यसमा राष्ट्रपतिले अध्यादेश जारी गरेकोमा राष्ट्रपतिलाई दोष दिन मिल्दैन। खालि कति हो भन्दाखेरि राष्ट्रपतिसँग पनि एउटा डिस्क्रिसनरी पावर के हुन्छ भने, त्यसलाई बुझ्नुपर्ने, पर्गेल्नुपर्ने, विश्लेषण गर्नुपर्ने र किन यो जरुरी भयो भनेर प्रधानमन्त्रीलाई सोध्नुपर्ने, यस्ता कुराहरू गर्न सकिन्छ र केही समय बाई गर्न सकिन्छ। तर राष्ट्रपतिले प्रधानमन्त्रीले यसलाई अटेस्ट गर्नुहोस् भनेपछि क्याबिनेटको डिसिजनलाई नाइ गर्न राष्ट्रपतिले मिल्दैन। त्यसले यसले राष्ट्रपतिलाई दोष दिने कुरा होइन। यो विषयमा राष्ट्रपतिलाई हामीले औलो ठड्याउन मिल्दैन। खालि यति हो कि राष्ट्रपतिले 2 घन्टामै किन गरिदिनु भयो भन्ने प्रश्न चाहिँ उठ्छ। हजुर, राष्ट्रपतिलाई जोड्न हुँदैन भन्नेमा चाहिँ यहाँको तर्क होइन। अब यो तपाईँले पनि भन्नुभयो, यस अगाडि अन्य एकजना संविधानविदले पनि भन्नुभएको थियो, यो अध्यादेश ल्याउनु भनेको चाहिँ संविधानको मर्ममाथि नै ठुलो प्रहार हो, त्यसकारण यो गलत छ भन्ने छ। अर्को नेताहरूले नै भनिरहेका छन् यो बेमौसमको बाजा हो। अहिले आलोचकहरूको भनाइलाई लिँदाखेरि यो अध्यादेश ल्याउनुमा चाहिँ प्रधानमन्त्री ओली थप शक्तिशाली बन्न खोजेको देखिन्छ कि उहाँको के देखिन्छ? जस्तो तानाशाही बन्न खोजे प्रधानमन्त्री भनेर पनि आरोप आइरहेछ, विपक्षीहरूको आलोचना पनि देखिन्छ कि यसले चाहिँ प्रधानमन्त्री अलिकति बढी तानासा बन्न खोजेको भन्ने बुझ्न सकिन्छ यसबाट? संवैधानिक परिषदसँग सम्बन्धित जुन अध्यादेश ल्याइयो त्यसले प्रधानमन्त्रीले सबै पावर चाहिँ आफूसँगै सेन्ट्रलाइज गर्न खोजेको देखियो। पावर सेन्ट्रलाइज गर्ने टेन्डेन्सी भनेकै अटोक्रेटिक टेन्डेन्सी हो। अब राजनीतिक दलसँग सम्बन्धित जुन अध्यादेश ल्याइयो त्यसले प्रधानमन्त्रीले आफ्नो सत्ता बचाउन खोजेको, आफ्नो पावर आफू प्रधानमन्त्रीमा बसिरहन खोजेको, त्यो चाहिँ एउटा पराजित मानसिकताको उपज हो। प्रधानमन्त्री कमजोर भएको, आफूलाई भोलि 18मा पार्छन् है भन्ने महसुस गरेर आफूलाई बचाउन ल्याएको हो। अर्को अध्यादेश चाहिँ संवैधानिक परिषदसँगको अध्यादेश चाहिँ आफूलाई पावरफुल बनाउन ल्याएको हो। त्यसैले यो दुईटालाई फरक फरक किसिमले हेर्नुपर्छ। एउटा पराजित मानसिकताको उपज हो, अर्को आफूलाई पावर सेन्ट्रलाइज गर्ने मानसिकताको उपज हो। अब यति जेलसम्मको कुराकानीलाई हेर्दाखेरि यहाँको चाहिँ अलिकति सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ अलि सकारात्मक नभएर अलि बढी नकारात्मक जस्तो र सरकारले जे गर्छ त्यसलाई चाहिँ विरोधै गर्नुपर्छ भन्ने जस्तो अहिलेसम्मको यो देखिन्छ होइन? हजुर, के प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी भनेको सरकारले जे निर्णय गर्छ, जे कार्यक्रम ल्याउँछ त्यसको आलोचना गर्ने र त्यसको नेगेटिभ विश्लेषण गर्ने मात्रै पात्र हो? होइन, एकदम होइन। जस्तो भनौँ हामीले लकडाउनको बारेमा सरकारले जुन लकडाउन गर्यो त्यसको खुल्ला रूपमा प्रशंसा गऱ्यौँ।
र हामीले नेपालका लागि नेपालीको तर्फबाट हामीले प्रेस विज्ञप्ति नै जारी गऱ्यौँ र हाम्रा सम्पूर्ण मित्रहरूलाई हाम्रा अभियन्तालाई भन्यौँ सरकारले गरेको निर्णयको पालना गरौँ र सरकारलाई गर्नुपर्ने सहयोग गरौँ। हामीले रात छुट्टै बाँड्ने काम गरेनौँ। हामीले जो साथीहरूले सरकारको माध्यमबाट जानुपर्छ हामीले सक्ने 2 पैसा सरकारको कोषमा दिनुपर्छ र हामीले छुट्टै राहत बाँड्ने होइन भन्यौँ। यो सरकारलाई गरेको सहयोग हो र हामीले सरकारको विरुद्धमा यसमा हामी उत्रेका पनि छैनौँ। हामीले सरकारका राम्रा कुरालाई सधैँ सहयोग गरेका छौँ। मैले अघि पनि भने नि, यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तालाई चुनौती दिने होइन। म एउटा यो सत्ताको आलोचकले पनि यो भन्नुको अर्थ चाहिँ सधैँ मैले विरोध गर्छ भन्ने कुरा होइन। त्यसैले अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई हटाउनको लागि कसैले पनि काम गर्नु हुँदैन, किनभने अहिले राष्ट्र नै सङ्कटको अवस्थामा छ। यो सङ्कटबाट गुज्रिसके पछाडि त्यसबाट राजनीतिक कुराहरू आउलान्, हटाउँला, राखौँला, त्यो त्यस बेलाको कुरा हो। त्यसैले सुरेन्द्र भण्डारी सधैँ प्रधानमन्त्री खड्गप्रसाद ओलीको या सत्ताको आलोचक मात्रै होइन, राम्रा कुराको समर्थक हो, सुशासनका कुराहरूको समर्थक हो, गलत कुराको आलोचक हो। तर पहिलोचोटि जस्तो लाग्छ डाक्टर सुरेन्द्र भण्डारीले चाहिँ सरकारको केपी ओलीलाई सघाउनुपर्छ, यो बेलामा विरोध गर्न हुँदैन भनेर बोलेको। अनि पछि तपाईँ सडकहरूमा त नेपालका लागि नेपाली अभियानको नाममा होस् या केही चाहिँ पब्लिकमा गएर त सरकार बेइमान गर्यो, यो सरकार टिक्न हुँदैन, अब व्यवस्थै अर्को ल्याउनुपर्छ भने जसरी भाषण ठोक्दै हिँड्नुहुन्थ्यो। हो, ठिक भन्नुभयो यहाँले। हामीले के भनेको भने अहिलेको सरकार र सत्ता चाहिँ भ्रष्टाचारको संरक्षक बन्यो। अघि सहयोग गर्नुपर्छ भन्ने, अहिले फेरि भ्रष्टाचारको संरक्षक भन्ने। अब यो समर्थन भ्रष्टाचारको इस्यु कस्तो भने अहिले पनि भ्रष्टाचारको इस्यु चाहिँ उठाउनु पर्छ, तर सत्ता फेर्नका लागि होइन। अहिले यो मानवीय सङ्कटको बेलामा चाहिँ सत्ता परिवर्तन गरिनु हुँदैन। अहिले केपी ओलीलाई नै सहयोग गर्नुपर्छ। तर यो मानवीय सङ्कट सिद्धिसके पछाडि होला राजनीतिक परिवर्तनको इस्यु उठाउन पाइन्छ, उठाउनु पनि पर्छ। मैले भन्न खोजेको हामीले हिजो जुन विरोध गऱ्यौँ त्यो एउटा सामान्य पोलिटिकल प्रोसेसको अवस्था थियो, मुलुक मानवीय सङ्कटमा थिएन। हामीले किन गऱ्यौँ भने सत्ता चाहिँ भ्रष्टाचारको एउटा संरक्षक बन्यो र सुशासन दिन सकेन र जुन अहिलेको सिस्टमले जसरी फङ्सन गरिरहेको छ यो आफै संविधानको लागि एउटा थ्रेट बनिरहेको छ। त्यसले गर्दाखेरि यो सत्ता नै भ्रष्टाचारी भएको कारणले यसको विकल्प खोज्नुपर्छ भनेर हामीले सडकबाट भनेका हौँ। त्यो कुरा म अहिले पनि भन्छु, हिजो पनि भनेको थिएँ र भोलि पनि भन्छु। तर अहिले चाहिँ यो कोरोनाको समस्यामा मानवीय सङ्कटको अवस्थामा चाहिँ हामीले सत्ता परिवर्तनको विकल्प अहिले तत्काललाई खोज्नु हुँदैन। अलिकति अब तपाईँले नेपालका लागि नेपाली अभियान उच्चारण गरिहाल्नुभयो, यसबाट मैले 1-2 प्रश्न पनि राखेँ, फेरि अर्को एउटा प्रश्न राख्छु। नेपालका लागि नेपाली अभियानमा यो राजनीतिक उद्देश्य बोकेर चलाइएको अभियान हो या चाहिँ नागरिक हितको लागि नागरिक अगुवाहरूको एउटा सरकारलाई बाटो देखाउने एउटा टुल मात्रै हो? अब पहिला त राजनीति के हो भन्ने कुरा नै व्याख्या गर्नुपर्छ। राजनीति भनेको चाहिँ सुशासनका जति पनि कुराहरू हुन्छन् ती राजनीतिका कुराहरू हुन्। भ्रष्टाचारको कुरा आफै राजनीतिसँग जोडिएको हुन्छ। भनेपछि यो राजनीतिसँग जोडिएरै आएको अभियान हो र विशुद्ध अराजनीतिक त हुनै सक्दैन। भनेपछि सुरेन्द्र भण्डारी अब राजनीतिमा देखिन खोज्दै हुनुहुन्छ? होइन, त्यो त अहिले देखिन खोजेन, सुरुदेखि देखिसकेको। हामीले एउटा सोसल मुभमेन्ट भनेकै एउटा पोलिटिक्सको पार्ट हो। पोलिटिक्स भनेको एउटा राजनीतिक दलले गर्ने पोलिटिक्स, अभियानले गर्ने पोलिटिक्स फरक हुन्छ। हामीले गर्ने पोलिटिक्स भने चाहिँ के हो भने सत्तालाई करेक्सन गर्ने, सत्ता गलत बाटोमा गएको छ भने त्यसको विकल्प खोज्ने। एउटा हाम्रो मुभमेन्ट भनेको चाहिँ शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा नागरिकहरूलाई सचेत बनाउने र सरकारलाई दबाब दिने र आवश्यक परे त्यसको विकल्प खोज्ने मुभमेन्ट हो। यही व्यवस्थाभित्र कि योभन्दा व्यवस्थाभन्दा बाहिर रहेर? कतिपय कुराहरू व्यवस्थाभित्र हुन्छन्, कतिपय कुरा करेक्सन गर्ने कुरा। जस्तो हामीले भन्यौँ कि यदि यो अहिले कोरोनाको विषयमा मेडिकल सामग्रीहरू ल्याउँदाखेरि भ्रष्टाचार भएको रहेछ भने त्यसलाई प्रधानमन्त्रीले एउटा कमिसन गठन गर्नुहोस्, छानबिन गर्नुहोस् र दोषीलाई सजाय गर्नुहोस्। यो व्यवस्थाभित्रको कुरा, व्यवस्थाभित्र होइन। तर यदि यो सत्ताले भ्रष्टाचार अन्त्य गर्न सक्दैन भने हामीले सत्ताकै विकल्प खोज्नुपर्छ भन्यौँ। त्यो सत्ताको विकल्पको कुरा। भनेपछि भ्रष्टाचार रोक्नकै लागि यदि यो व्यवस्थाले सकेन भने अर्को व्यवस्था ल्याएर पनि भ्रष्टाचार रोकिनुपर्छ। यो तपाईँको उद्देश्य चाहिँ यही नै हो? यही हो। अलि फरक छ कि छैन? तर हामीले 2-3वटा कुरा भनेका छौँ। हामीले पहिलो कुरा चाहिँ हाम्रा 3टा एजेन्डाहरू, मुख्य एजेन्डा। एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको संरक्षण र तेस्रो राजनीतिलाई व्यापारीकरण बन्न नदिने अथवा राजनीतिक शुद्धिकरण। चौथो थपौँ एउटा? थपौँ प्लिज। यो दलका नेताहरूले सकेनन् भने पूर्व राजालाई अगाडि लिएर आएर भए पनि यो भ्रष्टाचार रोक्नुपर्छ भन्ने चाहिँ तपाईँको अभियानको भित्री अभिष्ट हुनसक्छ? यहाँले ठिक भन्नुभयो, त्यो हो। किनभने हामीले राष्ट्रियताको कुरा गर्दाखेरि नेपालको राष्ट्रियता कस्तो छ भने 3टा शक्तिले यहाँ नेपालको राष्ट्रियता बचाएको छ। एउटा राजा, अर्को सेना
र अर्को नागरिक, यो तीनटा शक्तिहरू एक ठाउँमा आएपछि नेपालको राष्ट्रियता बच्छ। हिजो राजाले जुन गल्ती गरे, राजाले नै आफ्नो हातमा शासनले शक्ति लिएर, राजनीतिक शक्ति लिएर शासन गर्ने जुन काम गरे त्यो गल्ती थियो। हामी त्यसको सधैँ विरुद्धमा छौँ। तर यो राष्ट्रियता बचाउनको लागि हामीले पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचनाको कुरा गरेका छौँ। अर्थात् राजनीतिक शक्ति राजाले प्रयोग नगर्ने, राजनीतिक दलहरूले नै राजनीतिक शक्ति प्रयोग गर्नुपर्छ, राजा संसदभित्र बस्नुपर्छ र राजालाई छान्ने काम पनि संसदले नै गर्नुपर्छ। को राजा हुने भन्ने विषय पृथ्वीनारायण शाहको वंशज हुनुपर्छ, त्यो संसदले निर्णय गर्नुपर्छ र राजाको सक्सेसन कसले गर्ने भन्ने पनि संसदले निर्णय गर्नुपर्छ, या संसदले ऐन बनाएर स्थापित गरेको कुनै निकाय, एउटा नागरिकहरूको इन्डिपेन्डेन्ट कमिसन पनि हुनसक्छ। त्यो टेक्निकल कुरा आफ्नो ठाउँमा छ। तर हामीले भनेको कुरा के हो भने एउटा पर्मानेन्ट इन्स्टिट्युसन, त्यसमा गणतन्त्रको र लोकतन्त्रको फ्युजन छ। गणतन्त्रको फ्युजन भनेको पार्लियामेन्टले हेड अफ द स्टेट छान्ने कुरा गणतन्त्रको स्वरूप भयो भने एउटा लेगेसी जुन यो राष्ट्रियता बचाउनको लागि हिजो जसरी राष्ट्रियता बन्यो, मुलुक बन्यो र राष्ट्रियता बच्यो, त्यसलाई पनि हामीले स्पेस दिनुपर्छ। तर शासन गर्ने राजा होइन कि मुलुकको एकताको प्रतीक र आस्थाको केन्द्र भएको राज संस्था हामीलाई चाहिन्छ। राजतन्त्र होइन कि राज संस्था चाहिन्छ। पर्मानेन्ट इन्स्टिच्युटको कुरा गर्दा त अहिलेको संसदै छ नि, सङ्घीय संसद छ, प्रदेश संसद छ, स्थानीय सरकार छ, यो त संस्थागत संस्थाहरू भएन र विकासको लागि? यो चाहिँ गभर्मेन्टका स्टेटका अर्गेनहरू हुन्। हजुर। तर अहिलेको जुन हेड अफ द स्टेटको संरचना छ, अहिलेको हेड अफ द स्टेटको संरचनाबाट जतिसुकै राम्रो व्यक्ति त्यहाँ पुगे पनि भ्रष्टाचारको अन्त्य हुँदैन। किनकि भ्रष्टाचारको संरक्षण चाहिँ दलहरूबाट भयो, यसका नेताहरूबाट भयो। किनकि हाम्रो इलेक्सन सिस्टम नै यति खर्चिलो भयो कि पैसा बिना इलेक्सन कसैले पनि जित्दैन। त्यो पैसा जम्मा गर्नको लागि भ्रष्टाचार गर्नुपर्ने भयो। यसले गर्दाखेरि दलको माध्यमबाट हुने राष्ट्रपतिले भोलि अलिकति दलको विरुद्धमा जान थाल्दाखेरि महाभियोग लाग्ने अवस्था हुन्छ। त्यसले गर्दा यो दलीय संरचनाको हेड अफ द स्टेटले मुलुकको भ्रष्टाचारको समस्यालाई सम्बोधन गर्न सक्दैन। त्यसले एउटा दलभन्दा माथि उठेको र दलीय राजनीतिमा नपसेको, सबै दल र सबै नागरिकहरूलाई समान ठान्न सक्ने एउटा इन्स्टिट्युसन चाहिन्छ र त्यो इन्स्टिट्युसनको नाम चाहिँ हामीले पर्मानेन्ट इन्स्टिट्युसन भनेर भन्यौँ। हजुर। त्यसैले यहाँले भन्नुभएको कुरा हामी राजाको होइन कि राज संस्थाको पक्षमा छौँ। को राजा हुने भन्ने कुरा त भोलि पार्लियामेन्टले डिसाइड गर्ने। पार्लियामेन्ट यदि अब कोही पनि राजा हुन योग्य नै छैन भने पनि त्यो बेलाको कुरा होला। अब हामी सरकारले ल्याएको दुई महत्त्वपूर्ण अध्यादेश, हजुर, दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदैछौँ। त्यसको खरो विश्लेषण गर्दा गर्दै तपाईँ चाहिँ राजाको पक्षमा, राज संस्थाको पक्षमा समेत वकालत गर्न भ्याउनुभयो यो फोरमबाट, होइन? हजुर हजुर। भनेपछि अहिले तपाईँ राजाको पक्षमा होइन कि राज संस्थाको पक्षमा, होइन? हजुर। पूर्व राजा ज्ञानेन्द्र शाहसँगको सल्लाहमै तपाईँको यो अभिव्यक्तिहरू अहिले सार्वजनिक भइरहेका हुन्? होइन, मैले आफ्नो कन्सर्न्सले यो मुलुकलाई बचाउनको लागि के गर्नुपर्छ भन्ने मेरो आफ्नो निजी धारणा पनि हो र नेपालका लागि नेपालीको धारणा पनि हो। त्यसैले हामीले कसैसँग सल्लाह गरेर या राजा ज्ञानेन्द्रसँग सल्लाह गरेर यो भनेको होइनौँ। मैले राजा ज्ञानेन्द्रसँग भेट्नुभन्दा धेरै अगाडि हामीले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा अगाडि ल्याएका थियौँ। तपाईँकै टेलिभिजनबाट मैले 2-3 चोटि बोलिसकेको छु यो विषयमा। त्यसले गर्दाखेरि यो उहाँसँग सल्लाह गरिएको विषय होइन। हामीले भनेको कुरा त के भने हिजो राजाको कित्तामा नागरिक र मुलुक जानु पर्थ्यो भने अब हुने राजा चाहिँ नागरिकको कित्तामा आउनुपर्छ, नागरिकको अधीनस्थ बस्नुपर्छ। त्यो भनेको संसदको अधीनस्थ बस्नुपर्छ। राजाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन। राजाले राजनीतिक शक्ति प्रयोग चाहिँ विवादमा आउँछन्। विवादमा आउने काम नेताहरूको, राजनीतिक दलका नेताहरूको, राजनीति विवादित हुन्छ, विवादमा आउँछन्। त्यसैले विवादमा आउने व्यक्तिले लामो समयसम्म शासन गर्दैन। त्यसैले संविधानमा के लेखिन्छ भने 5 वर्ष 4 वर्ष एउटा सर्टेन पिरियडिक रूपमा मात्रै एउटा दलले शासन गर्छ। त्यो भनेको यदि उसको पोलिसी मन परेन भने नागरिकले फेरि अर्कोलाई शासनमा ल्याउँछन्। त्यो हेड अफ द स्टेट राजा भनेको चाहिँ विवादमा आउने संस्था होइन। तर अहिले राजा ज्ञानेन्द्रले विवादास्पद काम गरे। त्यसले गर्दा त्यसको हामीले प्रखर रूपमा आलोचना गरेका छौँ। हामीले लिखित रूपमा आलोचना गरेका छौँ। हामी समयको अन्तिममा छौँ डाक्टर साहब। राजाको बारेमा तपाईँ अलि धेरै नै बोल्न उत्सुक हुनुहुन्छ जस्तो देखिन्छ, होइन? गणतन्त्रको व्यवस्था छ, है? भनेपछि पछिल्लो यो लकडाउन पछिको अवस्था जुन राहत वितरणको कुरा, होइन, सरकारले गर्नुपर्ने काम नगरेर अर्कोतिर अगाडि बढिरहेको सन्दर्भमा पछिल्लो समय लकडाउन पछिको यो अवधिमा तपाईँले पूर्व राजा ज्ञानेन्द्रसँग यो विषयमा छलफल गर्नुभयो? छैन। पछिल्लो समय भेट भएको कहिले तपाईँको? मैले लास्ट टाइम जुन बेला भेटेँ त्यही बेला हामीले प्रेस मिट गरेरै भनेका थियौँ। कति समय भयो? भयो होला 7-8 महिना। हजुर। भनेपछि एक्ज्याक्टली मलाई कति महिनामा थाहा छैन। अहिले पनि तपाईँको चाहिँ समसामयिक विषयमा, राजनीतिक विषयमा कसरी राज संस्थालाई ल्याउने भन्ने सन्दर्भमा, जनतालाई बुझाउने भन्ने सन्दर्भमा सल्लाह भइरहन्छ, होइन? होइन, सल्लाह चाहिँ हुँदैन। त्यो चाहिँ हामीले हाम्रो पोलिसी हो, नेपालका लागि नेपालीको पोलिसी हो।
हामी यो मुलुकको राष्ट्रियता कसरी बच्छ भन्ने बारेमा हाम्रो विश्लेषण हो। हजुर, त्यो कसैसँग सल्लाह गरेर कसैको निर्देशनमा भएको कुराहरू होइन। हजुर। भनेपछि सुरेन्द्र भण्डारीलाई अब चिन्नु पर्दाखेरि गणतन्त्र विरोधी राज संस्था समर्थक भनेर चिन्ता हुन्छ? म आफै गणतन्त्रवादी हुँ। मैले राजा ज्ञानेन्द्रसँग भेट्दा पनि मैले त्यही भने गणतन्त्रवादीले कसरी राज संस्थाको परिकल्पना गर्न तर मैले के भने अहिलेको जुन किसिमको गणतन्त्र छ यो गणतन्त्रले अब मुलुकको राष्ट्रियता बचाउन सक्दैन। त्यो कारणले गर्दाखेरि एउटा फ्युजन, गणतन्त्र र लोकतन्त्रको फ्युजन हामीलाई चाहिन्छ। त्यसैले हामीले पर्मानेन्ट इन्स्टिट्युसन भनेर भन्यौँ। त्यहाँ संसदले हेड अफ द स्टेट छान्ने भनेको गणतन्त्रको चरित्र हो। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै इन्ट्रेस्टिङ प्रश्नहरू राखिदिनु धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सरकारले 2 महत्त्वपूर्ण अध्यादेश ल्याएपछि नेपालको राजनीतिमा छाएको राजनीतिक उतार चढावलाई केन्द्रित भएर कुराकानी गऱ्यौँ र यो अध्यादेशको औचित्यमाथि पनि प्रश्न गऱ्यौँ र नेपालको लागि नेपाली अभियानले राज संस्थालाई किन अगाडि बढायो भन्ने सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। यो विषयमा संविधानविद एवं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।